दरान बनाउने दरानको विकासको लागि तपाईहरुसँग फुर्सद छ छ जस्तो लागेन कराको सुन्दा छ त्यहाँ यसो गरेर चाहिँ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए के छ र असम्भव तपाईलाई खाने पानीको समस्या ती धेरै समस्या थियो त्यो समस्यालाई लिएर एउटा एक्लो व्यक्तिले 10 वर्ष करिब चाहिँ नि आवाज उठायो त्यही व्यक्तिलाई नगर प्रमुख बनाइदियो दरानले आज देशको परिवर्तन हामी देख्न सक्छौं organik ya organik roti kudo ko organik siapa yo puni ahi amro organik kudo ko kiki ayo kudo ko kiri tola kiri bantari cinde dana jane full dekhi yo paha lagi biu sih kah pada leone tamite Aina, abo yo abo shop kyo ke yo feri gare ra feri umare ra ki gare ra me wundai na me wala. Aina, tesko lagi se amile asti mo ile bane amro gar puma bane bago full ar pun rasi rasi ne aina shop po yin ile ra gano musa. Puke na bane gamu ti dam gano musa lini. Diti hera se abo gar ne bela mase biu sai na mase ke gar ne. Aina, motiu gar ne la. Magita diti lai pani bane. Kemarin lagi mana teh mati gak nggak, ay, lah, ini namanya firi asnah, nu idea mana kalian mesti firi itu tinggi tuh jangan ya. Kami tuh jangan teman cumi ya, lah. Oh man. Justru, ani orko sal kok lagi tamu, tuh beriad diun berenda, ay, kota kota mah borai, borai pura diun ber, ani pasti sarun ber sekarang. Pasti asar marah nih अनि ठ्याक्कै टीका लाउने चाहिँ कहिले हो त्यो याद गर्न पनि ठ्याक्कै टीका लाउने गइसक्यो बल्ल फुलेकै छैन त्यस्तो पनि हुन्छ नि अझै त्यही भएन त्यो त छिटो रोप्दा खेरि फेरि हुर्केर गइहाल्छ होला अ त्यो पनि त्यही विचार गर्न पर्यो ठ्याक्कै त्यही समयमा काम लागोस् अत त दिन के म त फेरि जानु पर्छ क्या बृहत् रूपमा अनि के रे त्यो उ चाहिँ ठ्याक्क बुझ्नु पर्छ के कुरा चाहिँ के गर्ने हामी के गर्ने भन्ने बारेमा ठ्याक्क बुझ्नु पर्छ माथि पानी सुकिसक्यो सुक्यो नि त्यो हिजो हेरेको सन्तोषसँग सन्तोष देख त्यो पानी अलिकति माथि निस्किन्छ त्यो पानी कहाँ निस्किन्छ लो बाबा पाइप थपेर माथि नै पुऱ्याएर सौ मिटर चाहिन्छ Ini baru mau
एक गिलेन पानी खायो राख्छ अब भाइ काम यो मेरो माको पुत्रको त्यता सार्नु पर्छ है साथी साथी भेटन दुई तीन जना बटुलेर लिएर आउँ कोही आउँदैन के के आज ढुङ्गा बोक्ने त हिजो हाम्रो अर्जुन दाइ आएर चाहिँ एउटा साथी लिएर म नआए आउँदैन हौ अहिले फेरि चुनाव पनि छ त्यही भएर सबै अल्मले कता हो कता फ्रम कहाँ छ भन्ने थाहा पनि छैन क्या अहिले कन्फ्युज भइरहेको छ मैले पोस्ट गर्नुपर्छ अहिले छैन तपाईँको पोस्ट हेरेर त केही नदेखेपछि केही छैन राख्नुपर्छ कि पछि गर्ने हो त्यो अब यो छिपिसक्यो क्या यो साइड बिउ उत्पादन भयो हुन्छ त्यसलाई तलैबाट दिमाग पुऱ्याइएन पक्कै निकाल्ने पक्कै उठाएर भापै हालिदिने खाल्दो खाने आज गर्नु ल आज त भ्याइँदैन पनि बनाइहाल्नु भन्नु नि हावामा सक्दिनँ यस्तो भनिरहनु हुँदैन नि यो त्यही माथिबाट पाइप ल्याउने होइन त्यही पाइपमा इन्टर कनेक्सन गर्ने गरेर पानी घटेर नि पानी घटेको छ पानी ठुलो थियो यो पानी यो वेसरको प्रोजेक्ट सक्सेस हुन्छ नि तब सहरले गर्छ क्या किनभने माथि वेलफेयरले ट्यापिङ गर्छ वेलफेयरले ट्यापिङ गरिसकेको पानी फेरि यो दुईवटा इन्टेकले ट्यापिङ गर्छ दुईवटा इन्टेकले ट्यापिङ गरिसकेको छिटेज भएको पानी पनि हामीले जहिले यो खर्चोको अन्तिम लक्ष्य सजाएको थियो नि उसले ट्यापिङ गर्छ गर्दै गर्दै ट्या यो अन्डर लास्टमा त्यसले गर्छ त्यसले चाहिँ तलबल गर्छ तल गर्दै गर्दै ट्याप हरेक अन्तिम सर्दोको अन्तिम फेजसम्म ट्यापिङ भएको छ क्या कुनै पनि पानी खेर जाँदैन तर अहिले यहाँ त धेरै ठुलो पानी गएको छ है यो त धेरै हुने तर प्रेस चाहिँ पानीको प्रेसर चाहिँ कम भएर छ प्रेसर चाहिँ कम छ नि पछि त्यहाँनिर झर्दा बनाउनु पऱ्यो भने होइन यो दुईवटा बल्ब दुईवटा बल्ब यसलाई यो यसलाई काट्ने अलि यसलाई तल सार्ने अनि यहाँबाट चाहिँ इन्टर कनेक्सन बनाउने इन्टर कनेक्सन गरेर लाने झर्ना बनाउनुको लागि यो मारेपछि यो मारे यसलाई आवश्यकता अनुसार यो खोलिदिने यो मारेपछि चट पानी यसरी आएर यसरी यसरी जान्छ क्या झर्नाको लागि झर्नाको लागि पर झर्ना यहाँबाट इन्टर कनेक्सन गरेर लाने ओके हजुर भयो पानी नभएकै मर्की बिरुवाहरूमा चाहिँ पानी थापेर ल्याएर पनि यहाँनिर हाल्दै हुन्छ मेरो साहबले यता पनि हाल्दै हुन्छ यसरी जुन ठाउँमा पाइप र स्प्रिङ्कल राखेको छैन पुग्दैन त्यो ठाउँहरूमा चाहिँ यसरी लाउँदै हुन्छ पाखाहरूमा भित्ताहरूमा बिहानै यो फुल बोट बिरुवामा पानी हाल्नको लागि आएको अब चाहिँ हालिसकेर फर्किन लागेको अवस्थामा मेरो साहब पनि फर्किँदै हुनुहुन्छ अहिले चाहिँ अब फर्केको अहिले चाहिँ करिब करिब 8:30 पनि भइसक्यो यहाँ यो ट्याङ्की नयाँ भन्दैछ यो ट्याङ्की आज दिउँसो चाहिँ यो ट्याङ्कीको भित्र पार्टिसन गर्नुपर्नेछ पार्टिसनको काम हुन्छ अनि त्यसपछि यो ढुङ्गाहरूलाई पनि थुपार्ने काम हुन्छ ओसार्ने त्यस त्यो ग्याबिनहरू लाउने ठाउँमा पनि त्यसको लागि अहिले यहाँ हेर्दै हुन्छ मेरो साहब हुन्छ नि वेलफेयर सेन्टरबाट नि आउनुभएको छ एकजना साहब उहाँहरूले कुरा गर्दै हुनुहुन्छ यो भरे यसलाई यो काम गर्ने भनेर ढुङ्गाहरू ओसार्ने
अनि भित्र पार्टिसन पनि लगाएर ट्याङ्कीको काम चाहिँ कम्प्लिट गर्ने भनेर कुरा गर्दै हुनुहुन्छ। अहिले चाहिँ यो अवस्थामा मेयर साहब पनि यहाँ हुनुहुन्छ, फर्किँदै गरेको क्रममा यो कुरा भएको हो। यहाँनिर यस ठाउँमा चाहिँ अकबरे खोर्सानीहरू पनि फलेको छ, लटरम्मै फलेको छ, अनि यो अहिले चाहिँ खान लायकको भएको छ, ठुल्ठुलो हरियो रहेछ। यहाँनिर यो बोटहरू छ, यहाँ सयपत्री रुख फुलेकै छेउमा नै अकबरेको खोर्सानी पनि अकबरे खोर्सानी पनि फलिसकेको छ। यहाँनिर यो देखाइरहेको छ, अहिले भर्खर टिपेको यस्तो राम्रो हरियो छ, खाउँ खाउँ लाग्दछ। अकबरे खोर्सानी यो देखेर खानु मन लाग्छ। मेरो सबले पानी हाल्दै हुन्छ यहाँनिर पाइपबाट, यहाँनिर नजिकमा रहेछ पानी लगाउने ठाउँ, हालिहाल्ने भनेर हाल्नुभयो। हामीलाई सहयोग गरिदिनुहुन्छ भने हामीले अनुरोध गरेका छौँ, र यो अनुरोधलाई र यो चेतनामूलक कार्यक्रमलाई यो अभियानलाई यहाँ यति नै महत्त्वपूर्णका साथ नैतिक शारीरिक रूपले हामीलाई सहयोग गरिदिनुहुन्छ भने हामीले आशा राखेका छौँ, र हाम्रो यो कार्यक्रम निरन्तर जारी छ, र यसमा यहाँहरूले पनि सहयोग साथ। आज कल्याणचोकमा नो ड्रग्स लागु पदार्थ विरुद्ध जनचेतना कार्यक्रम हरेक हप्ता शुक्रबार 5 बजेदेखि हुने गरेको छ। आज चाहिँ यो धरान 11 अवस्थित कल्याणचोकमा यो कार्यक्रम हुन लागिरहेको अवस्था हो। हाम्रो अभियान जारी छ, लागु औषध विरुद्धको जनचेतना फैलाउने हाम्रो अभियान, यसको छुट्टै महत्त्व छ। लागु औषध दुर्व्यसनले अत्यन्त पिरोलिरहेको यो हाम्रो चाहिँ के अरे वर्तमानमा हामीले ज्ञान ज्ञानका कुरा, हामीले चेतनाका कुरा, हामीले सिर्जनाका कुरा, हामीले रचनाका कुरा गरेर चाहिँ लागु औषध दुर्व्यसनतिर हामी लाग्न हुँदैन, त्यतातिर हामी जानु हुँदैन, जान दिनु हुँदैन भन्ने मानव बचाउ अभियान हामीले चलाइरहेका छौँ। धरान अत्यन्त रचनात्मक अभियानहरू लिएर अगाडि बढिरहेको छ। धेरै धेरै कुराहरू हामीले छोटो समयमा परिवर्तनहरू देख्न सक्छौँ, अलिअलि भन्नै पर्छ होला। धरानको खाने पानीको समस्या यति धेरै समस्या थियो, त्यो समस्यालाई लिएर एउटा एक्लो व्यक्तिले 10 वर्ष करिब चाहिँ आवाज उठायो, त्यही व्यक्तिलाई नगर प्रमुख बनाइदियो धरानले। आज त्यसको परिवर्तन हामी देख्न सक्छौँ। जुन धारामा 3 दिनमा एकचोटि 1 घन्टा पानी आउँदैन थियो र पानी आएन भनेर चाहिँ डेलिगेसन तारकतार जानु पर्थ्यो, त्यो धारामा त्यो ठाउँमा आज 24 घन्टा पानी बगिरहेको देख्न सक्छ। पत्रकार साथीहरूलाई म यतातिर आफ्नो चाहिँ क्यामेरा घुमाउन आग्रह गर्न चाहन्छु, र त्यहाँ कसैले त्यो धाराको टुटी खोलेर कति पानी आउँदैछ भन्ने देखाइदिन पनि म आग्रह गर्न चाहन्छु। यो पानी तपाईँ भरे रातिको 3 बजी आएर चेक गर्नुहोस्, आइराखेको हुन्छ, भोलि आएर दिनको 12 बजी चेक गर्नुहोस्, बिहानको 7 बजी चेक गर्नुहोस्, पानी आइराखेको हुन्छ। यो हामीले ल भयो त्यो भयो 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 हामीले ल्याएको परिवर्तन मात्र 5 महिनामा ल्याएको परिवर्तन यो
यो परिवर्तन ल्याउनका लागि सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण विकासप्रेमी सम्पूर्ण पौरखी सम्पूर्ण तपाईको चाहिँ श्रममा विश्वास गर्ने पापराको दममा विश्वास गर्ने धरानवासी दाजुभाइ दिदीबहिनीहरुले हृदयदेखि धन्यवाद दिन चाहन्छु यो परिवर्तन हामीले ल्याएका छौं मात्र 5 महिना हामीले पानी मात्रै ल्याएर हुँदैन बाटो मात्रै बनाएर हुँदैन विद्यालय स्थापना मात्रै गरेर हुँदैन हाम्रो समाजमा भएका कुरीति र विकृतिहरुको विरुद्धमा पनि हामी कडा तरिकाले लाग्न सकेनौ भने हामीले गर्न खोजेको कुराहरु कुनै पनि कुरा हुन सक्दैन यो कुरा बुझेर लागो संस्कृतिको विरुद्धमा ड्रग एडिक्सनको विरुद्धमा ड्रग एडिक्टको विरुद्धमा होइन दुर्व्यसनीको विरुद्धमा होइन दुर्व्यसनको विरुद्धमा त्यो कुरीति त्यो कुलतको विरुद्धमा हामी यसरी चाहिँ ज्ञानको अभियान लिएर उभिरहेका छौं यसरी हामीले के भन्न खोज्दै छौं र के गर्न खोज्दै छौं भन्ने कुरालाई निष्पक्ष बनेर आज आफ्नो हृदयको ढुकढुकीलाई मात्रै सोधेर हामीले मूल्याङ्कन गर्नुपर्छ यो पार्टी त्यो पार्टी यो जाति त्यो जाति यो धर्म त्यो धर्म यो वर्ग त्यो वर्ग भनि राखेर नेपाल अन्तर्द्वन्दमा फस्यो त्यसले गर्दा फेरि अत्यन्तै तपाईको पुरानो इतिहास बोकेर पनि अत्यन्तै प्राचीन इतिहास बोकेर पनि नेपाल आज किन चाहिँ नि आर्थिक रूपमा गरिब छ भन्दा फेरि हामीले कहिले पनि मिलेर काम गरेनौ मिलेर सोचेनौ राम्रो कुराको साथ सहयोग समर्थन गरेनौ त्यसो भएको कारणले गर्दा फेरि समस्या छ म यो विकृतिबाट पनि माथि उठ्नका लागि सम्पूर्ण समाजलाई आह्वान गर्न चाहन्छु लागौ सब दुर्व्यसन जबसम्म हाम्रो समाजमा रहिरहन्छ तबसम्म अपराधहरू रहिरहन्छ आज अपराधहरू कसले घटाइरहेका छन् हत्या हिंसा काटमार चोरी डकैती सम्पूर्ण कुराहरू कसले गराइरहेका छन् को द्वारा भइरहेको छ भन्दाखेरि लागू पदार्थ दुर्व्यसनमा फस्ने व्यक्तिहरूबाट भइरहेको छ अरू मान्छेहरूले चाहिँ त्यो कुरा गराइरहेका छन् त्यसो भएको कारणले गर्दाखेरि यो दुर्व्यसन मुक्त समाज नबनिकन अपराध मुक्त समाज बन्न सक्दैन र शान्ति सुव्यवस्थाका लागि तपाईँको चाहिँ नि यो लागू औषध दुर्व्यसन राउन्जेलसम्म सरकारले गरेको कुराहरू सबै कुरा त्यसो हामीले लागू औषध दुर्व्यसनलाई यो अपराध न्यूनीकरणको लागि पनि हामीले चाहिँ नि यसलाई चाहिँ निमित्यान बनाउनु पर्छ यसलाई कम बनाउनु पर्छ यसलाई उन्मूलन गर्नुपर्छ भन्ने अभियान चलाइरहेको छ मैले बारम्बार भन्ने गरेको छु लागू पदार्थ दुर्व्यसन गर्ने व्यक्तिलाई पुलिस लगाएर पक्राएर कुटाएर थुनाएर दण्ड सजाएर जेल सजाए गरेर मात्रै यो चाहिँ समाधान हुँदैन यो खराब हो यो कुरा पिस हो यसले न हामीलाई सम्मान दिन्छ न हामीलाई सुख दिन्छ न हामीलाई स्वास्थ्य दिन्छ कुनै पनि कुरा यसले दिन सक्दैन भन्ने कुरा चाहिँ सम्पूर्ण समाजलाई बुझाउन सक्नुपर्दछ र मात्रै लागू औषध दुर्व्यसनको जरैदेखि उपचार हुन सक्छ र यो समस्यादेखि हामी मुक्त रहन सक्छौँ भन्ने हाम्रो गहिरो बुझाइ छ र यो यथार्थ बुझाइका साथ हामी यसरी चाहिँ नि प्रत्येक शुक्रबार चाहे त्यो दसैँमा होस् चाहे त्यो तिहारमा होस् चाहे त्यो जुनसुकै बेला होस् प्रत्येक शुक्रबार यसरी हामीले कार्यक्रम गरिरहेका छौँ र आज यहाँ यही सन्दर्भमा हामी उभिरहेका छौँ यो समूह कसको समूह के समूह चाहिँ होइन यो श्रम के अरे समूह चाहिँ नियमित श्रम गर्ने पकुवा खोलादेखि भालु खोलासम्म है 5-6 लाख बिरुवा रोप्नेदेखि त्यसलाई चाहिँ सिँचाइ गर्नेसम्म सम्पूर्ण अभियानहरू चलाइरहेको छ एउटा समूह सरसफाइको देखि लिएर लागू औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलाउने अभियान अन्तर्गत सहभागी सम्पूर्ण छ नि व्यक्तिहरूको एउटा समूह यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु म यहाँहरू सबै सबै मिलेर हामी सबै मिलेर देश बनाउने यो देश तपाईँले बनाइदिनुहोस् म रमिता हेर्छु अनि के कुरा गलत गर्नुहुन्छ त्यसको कमेन्ट गर्दै बस्छु भनेर भन्दैन यो भनेको एकले अर्कालाई सच्याउँदै एकले अर्कालाई लडेको बेला अल्झेर चाहिँ नि खुट्टा तपाईँको चाहिँ अल्झेर हामी चिप्लेर लडेको बेला अर्कोले उठाउँदै अगाडि बढ्नुपर्छ र मात्रै देश बन्दछ यहाँ दोषारोपण गरेर विरोध गरेर यस्तो भनेर उसको भनेर के हुनेवाला छ आज हामी देश दोषारोपणको कुरा गर्दै बसेको भए म पनि 5 वर्षसम्म कसैलाई दोष्दै बस्थेँ तर 5 महिनामा हामीले 24 घन्टा पानी त ल्यायौँ
त्यो हुन सक्छ त आज हुन सक्दैन त्यसले गर्दा खेरि अब दोषारोपणको खेती त्यो खालको चाहिँ विकृति देखि हामी मुक्त रहेर अब हामीले सरसहयोग मेलमिलापको नीति अंगीकार गरेर अगाडि बढ्नु पर्दछ यहाँहरु सम्पूर्णलाई म यसै चाहिँ सकारात्मक तरिकाले रहनका लागि बुझ्नका लागि बुझाउनका लागि हिड्नका लागि हिडाउनका लागि हाम्रो यो अग्रगतिलाई निरन्तरता दिनको लागि हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु हामी मिल्यौं भने सबै कुरा सम्भव म सधैं सधैं भन्ने गर्छु म सानो तिनो गीतहरु पनि बनाउने गर्छु असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए के छ र असम्भव तपाईं र हामी जुट्ने भए के कुराले हामीलाई जुट्न दिदैछ दिदैन के कुराले हामीलाई फुटाएर राखेको छ के कुराले हामीलाई विभाजित बनेको छ बनाएको छ तपाईं र हामी विभाजित भएर हिड्यौं भने न तपाईं गन्तव्यमा पुग्न सक्छ र सम्भवतः न म नै पुग्न सक्छु होला त्यसो भएको कारणले अब हामी सहयात्रा गर्नुपर्छ यो लागौसन दुर्व्यसनको विरुद्धमा मेयर एकले करार मात्रै हुन्छ हुँदैन कुनै एउटा अभियानका करार मात्रै हुन्छ हुँदैन सबै समाजले चाहिँ यसको तपाईको चाहिँ विरुद्धमा एउटै खालको मनसा र एउटै खालको उद्देश्य जाहेर गरेर अगाडि बढ्छ त्यसको प्रतिबद्धताको लागि हामी यसरी उभिरहेका छौं सम्पूर्ण धरानलाई बोलाइरहेका छौं सम्पूर्ण नेपाली समाजलाई आह्वान गरिरहेका छौं कि विकृति विसंगति भनेको समाजको रोग हो त्यो रोग एक दिन तपाईलाई पनि लाग्न सक्छ तपाई पनि त्यहाँबाट तपाईको चाहिँ नि मुक्त रहन सक्नुहुन्न टाढा रहन सक्नुहुन्न त्यसो भएको कारणले सामाजिक रोगलाई हामी सबै मिलेर यसको निदान र यसको उपचार यसको समाधान खोज्नुतर्फ हामी लाग्नु पर्छ एकदम साहित्यको क्षेत्र हो र सबै साहित्यकारहरूलाई यस कार्यक्रममा म आउन पनि भन्छु मेरो गीत सुरु गर्छु नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार छ जीवन नगर्नु है लागु पदार्थ सेवन लागु पदार्थले बिगार छ जीवन मैले सुनेको अनि के सुनेको मैले सुनेको चुरोट खैनी नखानु मैले सुनेको चुरोट खैनी नखानु खाएको ठाउँमा जादै नजानु खाएको ठाउँमा जादै नजानु चुरोटले गर्छ है असारा लाग्छ मान्छेको नराम्रो नजारा चुरोटले गर्छ है असारा लाग्छ मान्छेको नराम्रो नजारा मैले सुनेको मैले सुनेको लैलैमा लागि चुरो कान्छन् मैले सुनेको लैलैमा लागि चुरो कान्छन् चुरो नपुगेर दाजाले तान्छन् चुरो नपुगेर दाजाले तान्छन् गाजा चुरोले गर्छ है आसारा लाग्छ ठुलो रोसारा गाजा चुरोले गर्छ है आसारा लाग्छ ठुलो मैले सुनेको मैले सुनेको निराशामा जिन्दगी नफालौ खेर मैले सुनेको निराशामा जिन्दगी नफालौ खेर हामीलाई बसेको छ समय पर्खेर हामीलाई बसेको समय पर्खेर अब समय बस्दै नपर्खेर आउनु साथी जीवनमा फर्केर अब समय बस्दै नपर्खेर आउनु साथी जीवनमा फर्केर मैले सुनेको मैले सुनेको जीवन सङ्घर्ष हो मृत्यु न खोज जीवन सङ्घर्ष हो मृत्यु न खोज सङ्घर्ष छोडी कुलत न रोज सङ्घर्ष छोडी कुलत न रोज कुलतले बिगार्छ जीवन नगर्नु है लागु पदार्थ सेवन कुलतले बिगार्छ जीवन नगर्नु है लागु पदार्थ सेवन मैले सुनेको मैले सुनेको
मन पनि धन पनि दुईटै चाहन्छ मन पनि धन पनि दुईटै चाहन्छ यो हाम्रो शरीर कुटकुट खान्छ यो हाम्रो शरीर कुटकुट खान्छ नगरु हे कहिले धुम्रपान धुम्रपान बिजात सको नगरु हे कहिले धुम्रपान धुम्रपान बिजात सको मैले सुनेको मैले सुनेको धरालाई स्वच्छ राख्ने हाम्रो चाहना धरालाई स्वच्छ राख्ने हाम्रो चाहना विकास विरोधी सँग हामी गर्छौ सामना विकास विरोधी सँग होस् यार तपाईं सबैलाई नमस्कार विकास विरोधी सँग होस् यसले ठूलो प्रभाव पनि पार्दछ हाम्रो यो कार्यक्रमले मलाई मैले अस्ति पनि भने प्रत्येक हप्ता जस्तो चाहिँ नि दुई चारवटा केसहरू हामी सुन्थ्यौ हिजोआज अलिकति त्यो चाहिँ कमी आएको छ लाग औषध दुर्व्यसन गर्दै गरेको बेला पक्राउ परेको अथवा लाग औषध बोकेर चाहिँ हिँड्दै गरेको ओसार पसार हुँदै गरेको भन्ने कुराहरू चाहिँ निकै नै न्युज पोर्टलमा पहिला पहिला आउँथ्यो हिजोआज अलिकति थोरै आउने चाहिँ नि देखिरहेको छु यो पनि हाम्रो यो कार्यक्रमको प्रभाव हुन सक्छ यही हो भनेर ठोक्क गर्दिनँ तर म हुन सक्छ चाहिँ भन्न सक्छु हामी सबै मिलेर चाहिँ नि हामीले पहल गऱ्यौँ भने यो कुरा असम्भव भन्ने छैन हामी सबै मिलेर गऱ्यौँ भने असम्भव केही पनि छैन तर मिल्न सकेनौँ फेरि होइन खिचिटिउरी गर्दै बसिरह्यौँ ए रमिता हेर्दै कमेन्ट गर्दै तपाईँको चाहिँ ब्याड कमेन्टर मात्रै भएर बसिरह्यौँ भने चाहिँ फेरि समस्या र यहाँ सम्पूर्णलाई म यस अभियानमा जोडिएर रहनको लागि आग्रह गर्न चाहन्छु यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी सबैजना एक हुनैपर्छ यसको विरुद्धमा हामी सबै एक हुनैपर्छ बिना वर्दीको प्रहरी भएर हामी सबै लाग्नैपर्छ है बिना तलबको शिक्षक भएर हामी सबैले बिना तलबको प्रशिक्षक भएर हामी सबैले प्रशिक्षण र शिक्षा हामीले चाहिँ समाजमा दिने रहनुपर्छ धरान बनाउने धरानको विकासको लागि तपाईँहरूसँग फुर्सद छ जस्तो लागेन कराएको सुन्दा छ त्यहाँ यसो गरेर चाहिँ सधैँ नाचिरहन्छ विकासका काम गर्दै धरान सधैँ अघि बढ्दै बाँचिरहन्छ धरान भनेको अब धरान भनेकै अब चाहिँ नि साँच्चै नै भन्यो भने अब चाहिँ एउटा सजीव र एउटा कलरफुल है लिभिङ सिटी कलरफुल सिटीको रूपमा चाहिँ यसलाई हामीले विकसित गरेर अगाडि लान सक्छ म त सक्दिनँ म त जान्दिनँ म त सानो छु दुब्लो छु यो त्यो भनेर चाहिँ हामीले बाँच्नु हुँदैन अब हामी सबै कुरा गर्न सक्छौँ भनेर बाँच्नु अब अर्को साथी हामी ठुलो मात्रामा बिजुली पनि निकाल्छौँ यसपालि सानो निकालेको छौँ तर यिनीहरूभन्दा त धेरै सजिलो बल छ त्यहाँ अहिले गएर हेर्दाखेरि अर्को साल हामी बिजुली पनि निकाल्छौँ अब तपाईँको छैन त्यो पानी त्यहाँ ल्याइसकेपछि हामीले साबुन फ्याक्ट्री बनाउनुपर्छ भनेर पनि लागिरहेका छौँ ढुङ्गा बोक्नु आउने हो खै आउलास त लागेन ढुङ्गा बोक्नु आउने हो जबसम्म धरानले ढुङ्गा बोकिरहन्छ तबसम्म धरानले निर्माण काम गरिरहन्छ ढुङ्गा किन बोक्छौँ हामी
है काम छैन र ढुंगा बोकी रहन्छ होइन निर्माण कार्य गरिरहेको हुन्छ त्यसले गर्दा ढुंगा बोक्नु पर्छ नि हैन जबसम्म धरानमा ढुंगा बोक्ने काम भइरहन्छ तबसम्म धरानमा निर्माण कामहरु भइरहन्छ कहिले हामी पानीको मुहान निर्माण गरिरहेका हुन्छौ कहिले हामी ट्याङ्की निर्माण गरिरहेका हुन्छौ कहिले हामी बाटो निर्माण गरिरहेका हुन्छौ कहिले हामी उद्योगहरु स्थापना गरिरहेका हुन्छौ निर्माण गरिरहेका हुन्छौ जबसम्म हामी ढुंगा बोकिरहन्छौ तबसम्म निर्माण भइरहन्छ जबसम्म निर्माण कार्य भइरहन्छ तबसम्म ढुंगा हामी बोकि नै रहन्छौ कतिले खिसी तिउरी गर्छन् धरान जानु हुँदैन ढुङ्गा बोकाइहाल्छ ढुङ्गा ढुङ्गा यता त्यता ढुङ्गे मेयर भन्छन् जेसुकै भन्नु ढुङ्गे मेयर भन्नु या चाहिँ बलोटे मेयर भन्नु जेसुकै भन्नु तर धरानको आवश्यकता के हो भन्ने मलाई राम्रोसँग थाहा छ दस वर्ष हिँडेको छु यो गल्ली गल्लीमा तपाईँको कुन चाहिँ चौकमा के समस्या छ भन्ने मलाई सबै थाहा छ है माथिबाट कसैले टिका लगाइदिएर आएको मान्छे होइन अर्को सामान गल्ली गल्ली डुलेर घर घर डुलेर कुना कुना चेप चेप सबै डुलेर चाहिँ आइपुगेको मान्छे त्यसले गर्दाखेरि ती सम्पूर्ण समस्याहरू मलाई थाहा छ ती समस्याहरूलाई मैले प्राथमिकीकरण गरेको छु किन खालि मेयर चाहिँ ढुङ्गा बोक्न मात्रै जान्छ खालि चाहिँ खोला खोली मात्रै जान्छ भन्दा सबभन्दा ठुलो समस्या भनेको खाने पानीको समस्या होइन र बिहान उठेर टोइलेट जानुपर्छ पानी छैन भने के हुन्छ कुरा नगर कुरा नगर सक्छ अनि एकछिन टोइलेटबाट बाहिर निस्केर हात धुनुपर्छ पानी छैन के हुन्छ भात पकाउनु मन लाग्छ पानी छैन भने के हुन्छ लुगा फोर्नुहुन्छ पानी छैन भने के हुन्छ त्यसले गर्दा खाने पानी बिना हाम्रो जीवन एक दिन पनि चल्दैन त्यसले गर्दा पहिलो प्राथमिकता हाम्रो खाने पानी हो त्यसको समाधान हामीले गर्छौँ जसरी पनि गर्छौँ कोसीबाट पानी ल्याउने सर्वे भइसकेको छ रिपोर्ट त्यसको आउँदैछ हामी चाहिँ कोसीबाट पनि पानी ल्याउँछौँ तर कोसीबाट पानी ल्याउनको लागि एक वर्षमा आउँदैन त्यो छ महिनामा आउँदैन तिन वर्ष करिब करिब लाग्न सक्छ अनि तिन वर्षसम्म चाहिँ फेरि के गर्दै बस्ने त कुन गीत गाउने गीत छैन नि गाउने होइन सबै गाइसकेँ मैले नै गाइसकेँ गीत पानीको गीत क्या अब छैन त्यसले गर्दाखेरि त्यो तिन वर्षसम्म पर्खिन नसक्ने भएको कारणले आज हामी पाइप बोक्दैछौँ ढुङ्गा बोक्दैछौँ यहाँले यो कुरा बुझ्नु जरुरी छ हामीलाई खिसी चुरी गर्ने मान्छे है विरोध गर्ने मान्छेलाई मैले अघि भर्खर एउटा पोस्ट थिएँ थुप्रैले लाइक पनि गरेँ म मेरो पाँच वर्षको कार्यकालमा 1 करोड बिरुवा रोप्छु यसपालि 6 लाख रोप्छु है मलाई विरोध गर्ने मान्छेहरूलाई चुनौती दिन्छु उसले 2 करोड रोपेर देखाउँछ बिरुवा हाम्रा पाखा भित्ताभरि फलफुलको बिरुवाहरू छन् आज सिँचाइ गरिरहेका छौँ अबको 2-4 वर्ष पछाडि हेर्नुहोस् त्यसपछि थाहा हुन्छ अर्को साम्पाङ भनेको को रहेछ उसले गर्न खोजेको कुरा के रहेछ पाखाभरि फलफुल हुन्छ अर्को साल अब यसपालि यो चाहिँ नि होइन यो सयपत्री फुल पनि कोही कहाँबाट आएर हो राम्रो छैन अर्को साल हामी बगरैभरि फुल रोप्छौँ 20 लाख बिरुवा उत्पादन गर्छौँ कति 20 लाख बिरुवा रोप्नु आउने हो हाम्रो चाहिँ पाखा भित्ताभरि मनमाराको साटो सयपत्री फुल फुल्नुपर्छ त्यो बनाएर देखाउनुपर्छ धरानलाई हामीले म यहाँहरू सम्पूर्णलाई जोडिनको लागि आह्वान गर्न चाहन्छु है आह्वान गर्न चाहन्छु फुलै फुलको सहर सुन्दरताको सहर सुशासनको सहर लागौ सब फार कटा कुट नगर्ने सहर सबै मिलिजुली अघि बढ्ने सहर त्यस्तो सहर बनाउनु पर्छ हामीले त्यसको लागि म अगाडि बढ्छु तपाईँहरूले साथ दिनुहोस् म यहाँहरू सम्पूर्णलाई पीर व्यथा भुलेर केही क्षण यहाँनिर चाहिँ हामीसँगै नाच्नको लागि म अनुरोध गर्न चाहन्छु आह्वान गर्न चाहन्छु विशेष गरी कल्याण चोक निवासीहरूलाई हामी यहाँ छमछमी नचाएर 5 मिनट भए पनि दुःख र पीरलाई बिर्साएर जान चाहन्छौँ अब तपाईँहरूको गीत सङ्गीत सुरु गर्नु होला हस्त धन्यवाद जय होस् तपाईँहरूको जय धरान जय धरान।